You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा लिखित जवाफ पेश। थप 78 जनामा कोरोना पुष्टि। नेकपा नै आधिकारिक भएको र सबै कमिटीमा आफूहरूसँग बहुमत रहेको दाबी। नागरिक समाजका अगुवा तथा स्थानीय र अभियन्ताहरूले काठमाडौँ महानगरपालिका घेराउ। अब समाचार विस्तारमा। अदालतको अवहेलना सम्बन्धी रिट उप सर्वोच्चद्वारा जारी निर्देशन पालना गर्दै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्नुभएको छ। अध्यक्ष प्रचण्ड आइतबार सर्वोच्चमा पुगेर लिखित जवाफ पेश गर्नुभएको हो। प्रचण्डले अदालतप्रति आफ्नो उच्च सम्मान रहेको लिखित जवाफ बुझाउनु भएको हो। उहाँको जवाफमा जुलुस, नारा र भाषणले स्वतन्त्र र सूक्ष्म न्यायपालिका लाई प्रभाव पार्ने कुरा हुन नसक्ने उल्लेख गरिएको छ। उहाँले आफू एउटा दलको नेता र सामान्य नागरिक मात्रै रहेकाले उक्त भनाई अदालतको मानहानि हुन नसक्ने जिकिर प्रचण्डको छ। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनमा अदालतको मानहानि हुने गरी अभिव्यक्ति दिएको भन्दै प्रचण्ड विरुद्ध रिट दायरा भएको थियो। सो रिटमा गत बुधबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न प्रचण्डलाई आदेश दिएको थियो। सोही आदेश अनुसार प्रचण्ड लिखित जवाफसहित सर्वोच्चमा उपस्थित हुनुभएको उहाँको निजी सचिवालयले जनाएको छ। सर्वोच्चले आफ्नो पक्षमा निर्णय गरेन भने आधी हुरी ल्याउँछौँ भन्दै प्रचण्डले भिरकुटी मण्डपको आमसभामा बोलेको कुराले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता समीर हायुले प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्नुभएको थियो। नेपालमा आइतबार थप 78 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,143 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2774 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै आइतबार थप 82 जना कोरोना मुक्त हुँदा हालसम्म 2,70,407 जनाले नेपालमा कोरोना जितेका छन्। हाल नेपालमा 962 जना आइसोलेसनमा र 68 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 21,62,936 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेकपा प्रचण्ड नेपाल पक्षका नेता भीमबहादुर रावलले आफूहरूले नेतृत्व गरेको नेकपा नै आधिकारिक भएको र सबै कमिटीमा आफूहरूसँग बहुमत रहेको दाबी गर्नुभएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा नदिनु अर्को असंवैधानिक कदम भएको उहाँको टिप्पणी छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता रावलले केपी ओली जस्तो असंवैधानिक र अनैतिक नेता संसारमा कोही पनि नभएको बताउनुभयो। उहाँले आफूहरूको मुख्य लडाई भनेको लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको लागि भएको प्रतिक्रिया दिनुभयो। उहाँले नेकपाको विधान र संसदीय दलको विधान अनुसार आफूहरू अघि बढेको पनि स्पष्ट पार्नुभयो। रावलले अब को प्रधानमन्त्री हुन्छ भन्ने कुरा आफूहरूको लागि ठूलो कुरा नभएको पनि बताउनुभयो। हामीले पनि गरेका छैनौँ, तर प्रधानमन्त्री को बन्न सक्छ भन्ने कुरा त सहमतिबाट जो पनि बन्न सक्ने हो। प्रतिनिधि सभामा काम गरेका अनुभवी यो देशलाई एउटा निर्दिष्ट दिशातिर लान सक्ने जो पनि व्यक्ति हुन सक्ने हो नि। तर हामीले भनेका छौँ त्यसको पूर्व शर्त के हो भने हाम्रो संविधानको मर्यादा, लोकतन्त्रको रक्षा, हाम्रो राष्ट्रिय हितको रक्षा र नेपाली जनताका आकांक्षा र भावनाहरूलाई परिपूर्ति गर्ने दिशातर्फ हामी स्वाभाविक लोकतान्त्रिक परिपाटीबाट अगाडि बढ्नुपर्छ। कारण अहिले हामी केवल प्रधानमन्त्रीजीले जसरी अलोकतान्त्रिक असंवैधानिक काम गर्नुभयो, देशलाई सङ्कटतर्फ धकेल्नुभयो र अहिले सर्वोच्च अदालतले यत्रो फैसला गरिसक्दाखेरि पनि त्यसको मर्मको अवज्ञा गरेर म त प्रधानमन्त्री नै रहिरहन्छु, बरु उल्टो लोकतन्त्र प्रेमी जनतालाई ललकारले दृष्टता गरिरहनु भएको छ।
त्यसकारण अहिले हाम्रो प्राथमिकतामा त्यही कुरा छ। त्यो कुराले एउटा निकास पाएपछि अरू विषयमा के हुनेछ भन्ने कुरा भविष्यमा यहाँहरूसँग हामी कुरा गर्दै गरौँला। के लाग्छ भने नि देशको प्रधानमन्त्रीले नेपाली जनताले आफ्नो सार्वभौम सत्ता अभ्यास गर्नु भनेर निर्वाचित गरेर पठाएका सांसदहरूलाई उहाँहरूको किनबेच सुरु भयो भन्नु योभन्दा सांसदहरूको अपमान, लोकतन्त्रको अपमान र देशको अपमान केही पनि हुन सक्दैन। योभन्दा यदि उहाँले त्यो भन्नुभएको भने मैले सांसदहरूको खरिद बिक्रीको लागि प्रक्रिया आरम्भ गरेँ भन्ने निकृष्ट कुरा उहाँले गर्नुभएको होला। हामी देशको जनताले चुनेका प्रतिनिधि सभाका सदस्यहरूको किनबेच हुन्छ भन्ने कुरा कामको त पुरै छोड्नुहोस्, हामी कल्पना दिमागमा पनि हाम्रो आउँदैन। तर केपी ओलीको दिमागमा त्यस्तै कुरा आउँदो रहेछ। पत्रकार साथीहरूले मूल्याङ्कन गर्नुहोस् उहाँ कस्तो प्रधानमन्त्री। हाम्रा कुनै पनि संवैधानिक निकायले कानुन बमोजिम निष्पक्ष स्वतन्त्र रूपमा कानुनको आधारमा निर्णय गर्नुपर्छ। मैले त्यसैले हाम्रो केन्द्रीय कमिटीले कसरी निर्णय गर्छ, अनुशासनको कारबाही कसरी गर्छ, बहुमत सङ्ख्या हामी कसरी हामीसँग छ भन्ने कुरा अनि यसका विधा लोगो कसरी केन्द्रीय कमिटीले निर्धारण गर्छ भन्ने कुरा मैले अघि भनिसकेँ र कारबाही केपी शर्मा ओलीजीलाई हामीले बहुमतको आधारमा कसरी गर्यौँ त्यो पनि भनिसकेँ। त्यसकारण निर्वाचन आयोग जस्तो स्वतन्त्र निकायले यो विलम्ब गर्नु भनेको यो दुःखद कुरा हो। त्यसकारण निर्वाचन आयोगले तुरन्त निर्णय गर्नुपर्छ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा जोसँग झन्डै 2/3 बहुमत छ उसले घोषणा गर्नुपर्छ पार्टीको जहाँ बहुमत छ त्यो बहुमत गर्ने निर्णय गर्ने केन्द्रीय कमिटी नै आधिकारिक हो भन्ने कुरा जुन छर्लङ्ग कानुनबाट, राजनीतिबाट, व्यवहारबाट, विगतका नजिरबाट जुन कुरा स्पष्ट छ। निर्वाचन आयोगले किन ढिलो गरेको होला? बरु यहाँहरू सबैले भोलिको समाचारमा यसलाई ठुलो एउटा शीर्षक दिएर लेखिदिनु भएदेखि म धेरै धेरै धन्यवाद दिन्थेँ। मान्छेहरू हामीले तपाईँले किन राजीनामा दिनु भएन भन्दा राजीनामा दिइसकेपछि प्रधानमन्त्री छिटो हट्ला भन्ने ठाने हो। यो कुनै प्रधानमन्त्री छिटो हट्छ र अर्को व्यक्ति छिटो हुन्छ भन्ने प्रश्न होइन। यो प्रश्न लोकतान्त्रिक मान्यताको रक्षा हुने कि नहुने। हामी राजनीति गर्ने व्यक्तिहरू, जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले न्यूनतम नैतिकता, आदर्श, सिद्धान्त हामीले पछ्याउने कि नपछ्याउने? के कुनै देशलाई नेतृत्व गर्छु भन्ने व्यक्ति, म राष्ट्रलाई हाँक्छु भन्ने व्यक्ति यति अनैतिक, यति आदर्शहीन, यति अवसरवादी, यति स्वार्थी बन्न मिल्छ? रावलले अहिले आफूहरूको मुख्य विषय प्रधानमन्त्री ओलीमाथि भएकोले राष्ट्रपति विद्यादेवी भण्डारीलाई कारबाही नगर्ने जिकिर गर्नुभयो। विकासको नाममा नागरिकलाई सडक छाप बनाउने काम भएको भन्दै नागरिक समाजका अगुवा तथा स्थानीय र अभियन्ताहरूले काठमाडौँ महानगरपालिका घेराउ गरेका छन्। विकासको नाममा आफूहरूको उठीबास गराएर प्रतिगमन गर्न खोजिएको आरोप लगाउँदै उनीहरूले महानगर घेराउ गरेका हुन्। बालाजु सडक विस्तारका नाममा आदिवासीलाई सुकुम्बासी बनाउन नपाइने आन्दोलनकारीको माग छ। बालाजु बाइपास सडक विस्तारको क्रममा उठीबास लगाएकालाई सोही स्थानमा पुनर्स्थापित गर्न उनीहरूको माग छ। त्यस क्रममा उपस्थित प्रदर्शनकारीहरूले कङ्क्रिटको भूत भगाउने भन्दै धुप बालेका थिए। त्यस्तै सडक विस्तारका क्रममा पक्राउ परेकालाई रिहाई गर्नुपर्ने उनीहरूको भनाइ छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक प्रहरीको आचरण व्यवहारमा थप सुधार गरी नागरिक मैत्री ट्राफिक प्रहरी सेवा प्रदान गर्न कार्यक्रम सुरु गरेको छ। महाशाखाले ट्राफिक प्रहरीले सेवाग्राहीसँग गर्ने आचरण व्यवहारलाई थप नागरिक मैत्री बनाउने उद्देश्यले प्रहरी कर्मचारीको व्यवहारमा थप सुधार लक्षित कार्यक्रमको सुरुवात गरेको जनाएको छ। ट्राफिक प्रहरीले गर्ने दैनिक काम कारबाही एवं गतिविधिका क्रममा आउने सेवाग्राही तथा सडक प्रयोगकर्ताहरूसँग नागरिक मैत्री व्यवहारसहित सहज, सरल एवं पारदर्शी सेवा प्रदान होस् भन्ने अभिप्रायले यस मूल्याङ्कन पद्धतिसहित पुरस्कृत गर्ने परिपाटीको सुरुवात गरेको हो। ट्राफिक प्रहरीबाट सेवाग्राही तथा सडक प्रयोगकर्ताहरूसँग सभ्य, शिष्ट र पारदर्शी रूपमा उत्कृष्ट सेवा प्रदान गर्ने उद्देश्यले नागरिक मैत्री ट्राफिक प्रहरी छनौट कार्यविधि 2077 बनाई लागू गरिएको महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। प्रत्येक महिना सर्वोत्कृष्ट कार्य सम्पादन गर्ने 2 जनालाई वृत्ति विकासमा जानिने गरी नगद पुरस्कार एवं सम्मान समेत गरिने उहाँले बताउनुभयो। यो कुरामा चाहिँ
हाम्रो यो कार्यविधि, हाम्रो यो मूल्याङ्कन र हाम्रो यो पुरस्कार सम्मान गर्ने हामीले जुन कार्यक्रम ल्याएका छौँ, यसले चाहिँ प्रत्येक ट्राफिक प्रहरीलाई नागरिक मैत्री हुनलाई र पुरस्कार लिनलाई चाहिँ उत्प्रेरित गर्छ। र त्यो उत्प्रेरणाले के हुन्छ, उत्प्रेरित भयो भने के हुन्छ भने उसले चाहिँ सबैले नागरिक मैत्री व्यवहार गर्नलाई फिल्डमा के गर्ने भयो, कम्पिटिसन गर्ने भयो। यसको अर्थ के हुने हो, नागरिक मैत्री व्यवहारमा चाहिँ अलिकति चाहिँ नि ट्राफिक प्रहरी चाहिँ त्यतापट्टि अग्रसर हुने भए र हाम्रो व्यवहार चाहिँ राम्रो देखिने भयो भन्ने उद्देश्यले हामीले यो चाहिँ नागरिक मैत्री ट्राफिक प्रहरी कार्यविधि छनौट कार्यविधि चाहिँ सुरु गरेका छौँ। र यो चाहिँ यही महिनादेखि चाहिँ हामीले अब यसको चाहिँ मूल्याङ्कन पद्धतिमा मूल्याङ्कन सुरु गरिसकेका छौँ। र यो महिनाको अन्तमा हामी मध्येका जो चाहिँ नागरिकसँग राम्रो व्यवहार गर्छौँ उनले बढी नम्बर प्राप्त गर्नेछ। यसका विभिन्न मूल्याङ्कन चाहिँ नि क्याटेगोरीहरू छन्। त्यो क्याटेगोरी अनुसार बढी नम्बर ल्याउनेले चाहिँ सबैभन्दा चाहिँ नागरिक मैत्री ट्राफिक प्रहरी यो रहेछ भन्ने हामीले त्यसबाट चाहिँ नि उसले नम्बर आएको आधारमा छनौट गर्नेछौँ र उनलाई चाहिँ सम्मान र पुरस्कृत गर्नेछौँ। र यसले चाहिँ अन्य सबै ट्राफिक प्रहरी कर्मचारीलाई चाहिँ नागरिक मैत्री व्यवहार गर्नलाई प्रोत्साहित गर्नेछ। यसरी हामी चाहिँ नागरिक मैत्री चाहिँ व्यवहार गर्ने, नागरिक मैत्री चाहिँ नि ट्राफिक प्रहरीलाई नागरिक मैत्री व्यवहार गर्न उत्प्रेरणा गर्ने, नागरिक मैत्री व्यवहार गर्ने र ट्राफिक प्रहरीलाई चाहिँ व्यवहारमा चाहिँ ओहो ट्राफिक प्रहरीले कस्तो राम्रो व्यवहार गर्न थालेछ, आजकल व्यवहार पनि राम्रो गर्दो त, कारबाही गल्ती गरेर कारबाही पनि गर्दो रहेछ भन्ने भाव चाहिँ जनतामा जाओस्, नागरिकमा जाओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरु गरेका छौँ। यसले आम सेवाग्राही एवं सडक प्रयोगकर्ताहरूलाई नागरिक मैत्री व्यवहार सहित उत्कृष्ट सेवा प्रदान गर्न र समग्र कार्य सम्पादनमा प्रभावकारिता एवं स्तर वृद्धि गर्न कोसे ढुङ्गो साबित हुने उहाँले बताउनुभयो। ट्राफिक प्रहरीले सेवाग्राहीसँग गर्ने आचरण व्यवहारमा थप सुधार गरी नागरिक मैत्री सेवा प्रदान गर्न महाशाखाले नागरिक मैत्री ट्राफिक प्रहरी छनौट कार्यविधि 2077 लागू गरेको जनाएको छ। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने ट्राफिक कर्मचारीलाई पुरस्कृत गरिएको थियो। काठमाडौँको असनमा रहेको सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण एवं पुनर्निर्माणको काम प्रारम्भ भएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली तथा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आइतबार संयुक्त रूपमा भूमि पूजा गरेर पुनर्निर्माण एवं पुनर्स्थापनाको शुभारम्भ गर्नुभयो। सांस्कृतिक सम्पदा क्षेत्रको पुनर्निर्माणमा भारत सरकारले प्रतिबद्धता जनाएको र रु 5 अर्ब 80 करोड आर्थिक सहयोग अन्तर्गत पुनर्निर्माण हुन लागेको 28 सम्पदा मध्ये यो पहिलो परियोजना हो। सन् 2017मा ती सम्पदाको पुनर्निर्माण गर्न नेपाल सरकार र भारत सरकार बीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। नेपालको प्राचीन स्मारक संरक्षण ऐनले निर्धारण गरेको मापदण्ड अनुसार पुनर्स्थापना गरिनेछ। कार्यक्रममा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी गेवालीले सबै सम्पदाको पुनर्निर्माण गर्ने क्रममा तिनको मौलिकता, परम्परागत महत्त्व, स्थानीय परम्परा, मूल्य र मान्यतालाई ध्यानमा राख्दै प्राचीन सामग्री प्रयोग गरिने बताउनुभयो। उहाँले भूकम्पपछिको पुनर्निर्माण अन्तिम चरणमा पुगेको जानकारी पनि दिनुभयो। भूकम्पले हामी सबैलाई हल्लायो। हाम्रो चाहिँ तपाईको चाहिँ ठुलो क्षति चाहिँ पुग्यो, धरहरा ढल्यो, हाम्रा थुप्रै मठ मन्दिरहरू ढले, हाम्रा घरहरू थुप्रै ठाउँमा चाहिँ ढले र चाहिँ त्यसले चाहिँ ठुलो मात्रामा चाहिँ स्कुल ढल्यो अनि चाहिँ तपाईँको चाहिँ स्वास्थ्य संस्थाहरू ढले, धेरै ठुलो क्षति चाहिँ हामीले बेहोर्यौँ। त्यतिखेर हामी सबैलाई लागिरहेको थियो नेपाल अब पुनर्निर्माणमा अगाडि बढ्न सक्दैन होला, हामी अगाडि कसरी बढ्न सकिएला भन्ने खालको ठुलो चिन्ताको विषय थियो। म तपाईँहरूलाई आज बताउँ, करिब 8 लाख घरहरूको पुनर्निर्माण गर्नुपर्ने, 7553वटा विद्यालय पुनर्निर्माण गर्नुपर्ने, 1197वटा स्वास्थ्य संस्थाहरू क्षतिविक्षत भएको अवस्था, 920वटा सम्पदाहरूलाई चाहिँ संरक्षण गरेर बनाउनु पर्ने, करिब 1500वटा खानेपानी आयोजनाहरू चाहिँ क्षतिविक्षत भएको यस्तो अवस्थामा चाहिँ हामी थियौँ। त्यतिखेर हामीले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गऱ्यौँ, नेपाल दुःखको अवस्थामा छ, तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ भनेर अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनबाट उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो, करिब 410 अर्ब बराबरको रकम चाहिँ त्यो उपलब्ध गराउन सकिने खालको कुरा गर्नुभयो। पछि रियल कमिटमेन्टको हिसाबले हेर्दा 294 अर्ब विभिन्न अरू पहिलाको राहत उद्धारमा खर्च गरेको समेत काट्दाखेरि त्यो अवस्था देखियो। म यहाँहरूलाई बताउँ, भारत सरकार त्यसमा चाहिँ हाम्रा अन्तर्राष्ट्रिय रूपमा चाहिँ सहयोग गर्ने चाहिँ सरकारहरू मध्येमा सबैभन्दा धेरै सहयोग गर्ने सरकारभित्रमा पर्छ। करिब 1 अरब डलर बराबर अर्थात् करिब 1 खरब रकम बराबरको रकम प्रतिबद्धता प्राप्त भयो। त्यो रकमभित्रमा हामीले 250 अर्ब बराबरको, मैले 100 रुपियाँको एक्सचेन्ज रेटको हिसाबले भन्दैछु, अहिले 110-15 हुँदाखेरि त्यो बढ्न सक्छ। 250 अर्ब बराबरको रकम चाहिँ हामीलाई ती 25 अर्ब बराबरको रकम चाहिँ हामीलाई चाहिँ अनुदानको रूपमा प्राप्त हुने भयो। भारत सरकारको कमिटमेन्ट भयो। 75 अर्ब रकम बराबरको रकम चाहिँ हामीलाई चाहिँ सफ्ट लोनको रूपमा चाहिँ एक्जिम मार्फत प्राप्त हुने भयो। पछि
यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ करिब चाहिँ 10 अरब बराबरको रकम $100 मिलियन बराबरको रकम हाउजिङमा आज हाउजिङको कामहरू करिब हामी सम्पन्न भएको छ। 50,000 घरहरू बनाउने भनेकोमा करिब 47,000 भन्दा माथिको सङ्ख्यामा घरहरू सम्पन्न भइसकेका छ। अब छिट्टै 100% घरहरू सम्पन्न हुने दिशामा हामी पुगिरहेका छौँ। त्यस्तै काठमाडौँ महानगरका प्रमुख शाक्यले पुरातत्व विभागको कारण ऐतिहासिक सम्पदाको पुनर्निर्माणमा ढिलाइ भएको बताउनुभयो। जनता बीचमा लडाएर अगाडि बढ्न खोज्यो भने पुरातत्व विभागलाई कानुनको दायराभित्र ल्याउने चेतावनी उहाँले दिनुभयो। कमल पोखरीको निर्माणका क्रममा पनि पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको उहाँको भनाइ छ। के बोल्नु पर्यो मैले पुरातत्वको सोधेको छु, त्यो त मलाई पनि थाहा छैन। मौलिकता कायम गरेर पुनर्निर्माण गर्यो भने मौलिकता कस्तो हुन्छ त्यो पनि मलाई पनि थाहा छैन। के मिच्यो भने त्यो पनि थाहा छैन। कसले त्यहाँ स्विमिङ पुल बनाउनु थाल्यो त्यो पनि थाहा छैन। अनि पुरातत्व विभाग त्यहाँको बाटाउन हेरेर अगाडि बढ भन्छ। पुरातत्व विभागले त्यहाँको बाटाउन हेर्ने काम हो कि उसलाई लडाउने काम हो? त्यसकारण पुरातत्व विभागलाई त्यस्तो किसिमले छाडा रूपमा छन सकिन्न। जनता बीचमा लडाएर अगाडि बढ्न खोजिने पुरातत्व विभागलाई अब कानुनको दायराभित्र हामी ल्याउँछौँ। यो अब हिजोसम्म व्यक्तिगत जस्तो भयो, धेरैचोटि भन्यौँ मानेन, इगो राख्ने के गर्न सक्छ भन्ने किसिमको पुरातत्व विभागले महानगर यहाँको सम्पदा चाहे अमूर्त होस् मूर्त होस् त्यो संरक्षणको दायित्व र जिम्मेवारी वहन गरिरहेको महानगरपालिका अनि पुरातत्व विभागले अर्को किसिमले गर्ने। तपाईँले अस्ति पनि देख्नुभयो, उद्देश्य एउटा कमल पोखरीमा गएर माटोको टिका हिलो अनुहारमा देख्ने अनि बालुवाटारमा गएर प्रधानमन्त्रीको राजीनामा माग्न जाने। कहाँ सन्दर्भ नमिले त्यो हो भने त महानगरपालिका पुनर्निर्माण गरिरहेको छ। म कहाँ आएर भन्नु पर्यो यो भएन मेयर साहब यसरी बनाऊ पुनर्निर्माण गर्नु पर्यो भन्छ। अनि पुरातत्व विभागले पत्र लेखेर अनि त्यो वातावरण हेरेर बनाऊ भन्छ। वातावरण विज्ञानी छैन त्यहाँ पुरातत्व विभागमा। अनि त्यहाँ लडाउने काम गर्यो। अब त्यो हामी सहँदैनौँ। अस्ति पनि त्यहाँ गयो, मैले सोधेँ, घन लिएर गएर त्यहाँ तोडफोड सुरु गरेका छन्। म ज्यापु महागुठीको केन्द्रीय अध्यक्षलाई भन्न चाहन्छु, यहाँ धेरै दाजुभाइ म चिन्छु, तपाईँको योगदान धेरै छ। तपाईँले लुम्बिनीसम्म पुगेर पनि ज्यापु महागुठी पलेसम्म पुगो बनाउनु भएको छ। धेरैले श्रमदान गरेको छ, आर्थिक सहयोग गरेको छ। त्यहाँ बनाउँदा पोखरीभित्र तपाईँले मन्दिर राख्नु भएको छ। अनि कमल पोखरीमा एउटा फुल फुलाउँछु भन्दा ह्यामर लिएर तोडफोड गर्न जानुपर्ने, त्यो पनि हामीलाई जानकारी नै नदिइकन मिडिया सबलाई बोलाएर लगेर तोडफोड गरेर अनि मेयर मुर्दाबाद, सम्पदा विरोधी मेयर मुर्दाबाद। विक्रम सम्वत 2072 को भूकम्पले क्षतिग्रस्त उक्त मन्दिर 10औं शताब्दीमा मल्ल युगमा निर्माण गरिएको विश्वास छ। सेतो मचिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीले समान आस्थाका साथ पूजा अर्चना गर्दै आएका छन्। चाताको पहिलो कारोबार दिन सुनचाँदीको भावमा सामान्य गिरावट आएको छ। सुनको भाव तोलामा 500 रुपियाँले ओह्रालो लागेको छ। यस दिन छापावाला सुन प्रति तोला 88,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार तेजापी सुन प्रति तोला 87,850 रुपियाँ तोकिएको छ। सुनसँगै चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले घट्दा प्रति तोला 1,325 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाताको पहिलो कारोबार दिन नेप्से परिसूचक करिब 80 अङ्क घटेर 2500 बिन्दुभन्दा तल झरेको छ। यस दिन 79.74 अङ्क अर्थात् 3.12% घटेर 2474.39 बिन्दुमा झरेको छ। नेप्सेसँगै यस दिन सेन्सिटिभ इन्डेक्स 14.53 अङ्क घटेर 447.29 बिन्दुमा झरेको छ। त्यसै गरी यस दिन फ्लोट इन्डेक्स 5.52 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.68 अङ्क घटेको छ। नेप्से ओह्रालो लागे पनि यस दिन कारोबार रकममा भने सुधार देखिएको छ। यस दिन 207 कम्पनीको 96,151 पटकको कारोबारमा 8 अर्ब 35 करोड 52,89,000 रुपियाँ बराबरको 1 करोड 60,17,000 किता सेयर खरिद बिक्री भएको छ। खेलकुद पत्रकार कमल खत्री खेलकुद पत्रकारिता पुरस्कारबाट सम्मानित भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले आइतबार खेल पत्रकार खत्रीलाई खेलकुद पत्रकारिता पुरस्कार प्रदान गरेको हो। खत्रीले प्रमाणपत्र सहित 50,000 नगद प्राप्त गरे। अन्य 8 खेल पत्रकारले खेलकुद पत्रकारिता प्रोत्साहन पुरस्कार प्राप्त गरेका छन्। महिलातर्फ मुना कार्कीले खेलकुद पत्रकारिता प्रोत्साहन पुरस्कार प्राप्त गरिन्। प्रदेशतर्फ प्रदेश 1 का हिमाल खरेल, प्रदेश 2 का
रञ्जन कुमार भण्डारी, बागमती प्रदेशका अनिल मल्ल ठकुरी र लुम्बिनीबाट माधव प्रसाद अर्यालले खेलकुद पत्रकारिता प्रोत्साहन पुरस्कार प्राप्त गरे। त्यस्तै लुम्बिनी प्रदेशबाट मुक्तिबाबु रेग्मी, कर्णाली प्रदेशबाट भूपेश उपाध्याय र सुदूरपश्चिमबाट सीताराम ओझाले खेलकुद पत्रकारिता प्रोत्साहन पुरस्कार प्राप्त गरेका छन्। प्रोत्साहन पुरस्कारसँगै उनीहरूले जनही 25,000 प्राप्त गरे। पुरस्कार प्रदान गर्दै खेलकुद मन्त्री दावा लामाले खेलकुद क्षेत्रको विकासका लागि पत्रकारहरूको भूमिका अपरिहार्य रहेको बताउनुभयो। यसरी खेलकुद पत्रकारिता क्षेत्रको सन्दर्भमा समय सापेक्ष यसका अपडेटका विषयमा, यसलाई प्रस्तुत परिमार्जन गर्नुपर्ने विषयमा, मन्त्रालयले ध्यान पुर्याउनु पर्ने विषयहरूमा यहाँहरूले समय सन्दर्भमा सुझाव दिनुहुनेछ, सल्लाह दिनुहुनेछ, जसले गर्दाखेरि खेल क्षेत्र सँगसँगै खेलकुद पत्रकारिता क्षेत्रमा यहाँहरू जुन ढङ्गले समर्पित भएर लाग्नुभएको छ मन्त्रालयको पनि ध्यान पुग्नेछ। म यही तपाईँहरू सामु आशा अपेक्षा पनि गर्दै, अनुरोध पनि गर्दै अन्तमा फेरि पनि यहाँहरूले जुन आफूलाई यो क्षेत्रमा समर्पित गर्नुभएको छ, यो क्षेत्रमा यहाँहरू भूमिका निर्वाह गर्दै आउनुभएको छ, आगामी दिनमा अझ यो सम्मानलाई अझ कुन ढङ्गले अगाडि बढाउँदा उपयुक्त हुन्छ अथवा मन्त्रालयले ख्याल गर्नुपर्ने विषय, मैले अघि नै पनि राखिसकेँ, ध्यान पुर्याउने विषय र सोच्नुपर्ने विषयमा यहाँको अमूल्य सुझाव सल्लाहहरू पाउने आशाका साथ फेरि पनि यहाँहरू सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई उहाँहरू बधाई दिँदै यहाँहरूको आगामी दिनमा खेलकुद क्षेत्र सँगसँगै खेलकुद पत्रकारिताको क्षेत्रमा यहाँहरूको जुन यात्रा छ यो यात्रा अझ रफ्तारका साथ, अझ बढोत्तरीका साथ निरन्तर अगाडि बढाइरहनुहुनेछ। मन्त्रालयले माघ 19 गते खेलकुद पत्रकारिता पुरस्कारको घोषणा गरेको थियो। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियन क्लबले सहज जित निकालेको छ। आइतबार भएको खेलमा बोइज युनियनले नयाँ बस्ती युवा क्लबलाई 3 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा बोइज युनियनको जितमा मिलन लिम्बूले ह्याट्रिक गरे। पहिलो हाफमा 2 गोल गरेका मिलनले दोस्रो हाफमा 1 गोल गरेका थिए। खेलको 21औं मिनेटमा मिलनले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा मिलनले व्यक्तिगत दोस्रो गोल गर्दै बोइजको अग्रता 2 को बनाए। त्यसपछि खेलको 57औं मिनेटमा मिलनले ह्याट्रिक पुरा गर्दै बोइजलाई 3-0 को जित दिलाए। जितसँगै बोइजले 8 खेलमा 14 अङ्क जोडेको छ। बोइज युनियन लिगको 4थो स्थानमा रहेको छ। नयाँ बस्ती 8 खेलमा 11 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा लिखित जवाफ पेश। थप 78 जनामा कोरोना पुष्टि। नेकपा नै आधिकारिक भएको र सबै कमिटीमा आफूहरूसँग बहुमत रहेको दाबी। नागरिक समाजका अगुवा तथा स्थानीय र अभियन्ताहरूले काठमाडौँ महानगरपालिका घेराउ। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, learning made simple. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.